दर्शकवृन्द नमस्कार। एपी टक टाइममा स्वागत छ। म मनोज जोशी। नेपाल एकीकरणको अभियानदेखि आजसम्म आइपुग्दा नेपाली सेनाले आफ्नो एउटा छुट्टै पहिचान बनाएको छ। देशको एक बलियो संगठनको रूपमा हेरिएको नेपाली सेना अर्थात् यसलाई एक अस्त्रको रूपमा पनि लिने गरिन्छ। नेपाली सेनाले राष्ट्रको सम्पत्तिको रक्षा गर्नु बाहेक विपदमा फँसेकाको उद्धार पनि गर्दै आइरहेको छ। त्यसैले नेपाली सेनालाई एक महत्त्वपूर्ण मेरुदण्ड पनि मानिन्छ। आज हामी कुराकानी गर्दैछौँ नेपाली सेना र यो संगठनसँग जोडिएका विविध कुराहरूको विषयमा। यसका लागि हामीसँग हुनुहुन्छ सन्तोष वल्लभ पौडेल। उहाँ नेपाली सेनाका सहायक रथी तथा नेपाली सेनाका प्रवक्ता हुनुहुन्छ। स्वागत छ सर यहाँलाई। धन्यवाद। अहिले यो अलिकति परिस्थिति बेग्लै छ। पछिल्लो अवस्थामा कोरोना लगायत विविध कारणले गर्दाखेरि कस्तो छ यहाँलाई? कसरी समय बिताइरहनु भएको छ? कतिको व्यस्त हुनुहुन्छ? साधारणतया नियमित दैनिकीमै समय जान्छ अनि अब प्रेससँगको नेपाली सेनाको पुरानो सम्बन्ध छ अनि आम सञ्चारकर्मीहरूसँग मेरो नियमित अन्तर्क्रिया हुनु संस्थाको पक्षबाट पनि र विभिन्न ढङ्गबाट महत्त्वपूर्ण पनि छ र मुख्यतया यसरी नै आम सञ्चार माध्यमसँगको अन्तर्क्रियामा नै मेरो मुख्य समय व्यतीत हुने गरेको छ। विश्व कोरोनाले आक्रान्त भएको अवस्थामा तपाईँ हामी लगायत सम्पूर्ण नेपाली जनता पनि यसको असर भोग्न बाध्य भयो। यसपल्ट अछुतो रहन सकेनौँ। नेपाली सेनाको हकमा कुरा गर्नुपर्दा यो बिचमा नेपाली सेनाले आफ्नो भूमिका चाहिँ कसरी निर्वाह गर्यो? जब नेपालमा कोरोना महामारी अर्थात् कोभिड-19 महामारीको सुरुवात भयो 76 चैत्रमा हामीले यसलाई पहिलो लहर आएको भनेर मान्नुपर्दछ। त्यो बेलादेखि नै नेपाली सेनाले अग्रपङ्क्तिमा रहेर आफ्नो भूमिका निर्वाह गर्दै आइरहेको छ। सुरुवाती चरणमा नेपाली सेनाले मुख्य रूपमा यो सीमानाकामा रहेका विभिन्न स्थानहरूमा हेल्प डेस्कहरू स्थापना गरिकन मान्छेहरूको मेडिकल स्क्रिनिङ गर्ने लगायत होल्डिङ सेन्टरहरू स्थापना गरिकन सीमानाकामा आवागमनमा सहजीकरण गर्ने र त्यहाँ नियन्त्रण गर्ने कार्यमा स्थानीय सरकारहरूलाई प्रादेशिक सरकारहरूलाई सहयोग पुर्यायो। त्यसै गरिकन सो अवस्थामा आवश्यक परेका क्वारेन्टाइन सेन्टरहरूको स्थापना गर्ने सञ्चालन गर्ने र व्यवस्थापन गर्ने सिलसिलामा पनि हामी अन्य सुरक्षा निकाय र स्थानीय सरकारहरूसँग मिलेर हामीले काम गऱ्यौँ। र उल्लेखनीय विषय चाहिँ चैत्रमा नेपालमा लहर सुरु हुनुभन्दा पहिले नै फागुनमा हामीले वुहानमा फँसेका हाम्रा 175 जना विद्यार्थीहरूलाई नेपाली सेनाको नेतृत्वमै रहेको टोलीले गएर उद्धार गरेर लिएर आएर खरिपाटीको क्वारेन्टाइन सेन्टरमा राखेर उहाँहरूको सुरक्षित नेपाल अवतरणको व्यवस्था मिलाउन नेपाली सेनाले नेतृत्व लिएको थियो। त्यसै गरिकन सुरुवाती तहमा चाहिँ यो विभिन्न स्थानमा सचेतना कार्यक्रमहरू सञ्चालन गर्ने स्वास्थ्य सम्बन्धी प्रोटोकलको बारेमा जानकारी गराउन पनि स्थानीय हाम्रा युनिटहरूले विभिन्न भूमिकाहरू निर्वाह गरे भनेदेखि नेपालले विदेशमा देखा परेको सब व्यवस्थापनमा देखा परेका कठिनाइहरूलाई महसुस गर्दै हामीले अन्ततोगत्ता यो दायित्व एउटा सशक्त ढङ्गले कुनै न कुनै संस्थाले निर्वाह गर्नुपर्छ भन्ने कुराको पूर्वानुमान गरेर नेपाली सेनाका सबै युनिटमा सब व्यवस्थापनको लागि तालिम सञ्चालन गर्ने र मान्छेहरूलाई मानसिक रूपमा तयार गर्ने काम हामीले जनशक्ति तयार गर्ने काम गऱ्यौँ र त्यही आधारमा नै पछि गएर सब व्यवस्थापन एउटा हाम्रो मुख्य कामको रूपमा रह्यो। अहिले पनि तपाईँहरूले निरन्तरता दिइरहनु भएको छ। अवश्य आजसम्मको अब मैले 10 गतेसम्मको तथ्याङ्कको रूपमा भन्नुपर्दाखेरि नेपाली सेनाले अहिलेसम्म 10,679 वटा सब व्यवस्थापन गरिसकेको छ, जसमध्येमा 33 वटा सब चाहिँ विदेशी नागरिकहरूको पनि रहेको छ र यसमा अहिले पनि हाम्रा जनशक्तिहरू खटि नै रहेका छन्। र एउटा ध्यान दिनुपर्ने विषय के पनि छ भने हामीले यसको बीचको चरणमा गएर महिला सैनिकहरूलाई पनि सब व्यवस्थापनको कार्यमा संलग्न गरायौँ। यहाँले भन्नुभयो नेपाली सेना अहिले अग्रमोर्चामा खटिएर आफ्नो भूमिका निर्वाह गर्ने एउटा सङ्गठन पनि हो। त्यो हामी सबैलाई जानकारी भएको छ। यो बिचमा यहाँहरूले यतिका काम गर्दा गर्दै पनि चुनौतीहरू चाहिँ कस्ता कस्ता देखा परे? अब चुनौतीहरू त अवश्य पनि छन् र चुनौतीको साथसाथै अवसरहरू पनि प्रशस्त रहे। तर मुख्य रूपमा नेपाली सेनाले कार्य सुरु गर्नु पर्दाखेरि चुनौतीको रूपमा चाहिँ हामीहरूले सचेतना कार्यक्रमको प्रभावकारिता एउटा
चुनौतीपूर्ण विषय रह्यो। स्वास्थ्य सम्बन्धी मापदण्डहरू पालना गर्न र गर्न लगाउनको लागि जुन किसिमको सचेतनाको आवश्यकता थियो त्यो सुरुको तहहरूमा स्टेजमा त्यो हासिल गर्नको लागि अलिकति चुनौती रह्यो भनेदेखि सब व्यवस्थापनसँग जोडिएका विभिन्न यो वैज्ञानिक कारणहरूको बारेमा जानकारी गराउनु पनि त्यो बेलामा विभिन्न किसिमको आशंकाहरू थिए। यसबाट कस्तो किसिमको संक्रमण सर्छ, संक्रमण हुन्छ हुँदैन जस्ता विषयहरूमा पनि यो अलिकति चुनौती देखा पर्यो भने अन्तर्निकाय सम्बन्धमा पनि सब व्यवस्थापनको हकमा अलिकति चुनौती चाहिँ देखा परेको हो। किन भन्दाखेरि सब व्यवस्थापन निर्देशिकाले नेपाली सेनाले अग्रपङ्क्तिमा रहेर सब व्यवस्थापन गर्ने त छँदैछ, तर यसको साथसाथै स्थानीय निकायको पनि यसमा भूमिका रहेको छ। बेवारिसे लासहरूको अवस्थामा स्थानीय प्रहरीको पनि यसमा भूमिका रहेको छ र सम्बन्धित आफ्नो जुन नातागोता हुनुहुन्छ, आफ्नो सम्बन्धी जो हुन्छ उहाँहरूको पनि यसमा भूमिका रहन्छ। समन्वय सहकार्य कस्तो रह्यो यहाँको? समग्रमा भन्नुपर्दाखेरि मैले अत्यन्तै सकारात्मक पायौँ। हामीहरूले नेपाली सेनालाई सबै निकायबाट सक्दो सहयोग मिलेकै भनेर यसलाई चाहिँ भन्नुपर्दछ र हामीले नेपाल सरकारबाट पनि प्रशस्त रूपमा सहयोग पायौँ, स्थानीय निकायहरूबाट पनि यसमा सहयोग भयो, अन्य सुरक्षा निकायबाट पनि सहयोग भयो र परिवारजनहरूबाट पनि सहयोग भयो। यदा कदा कुनै कुनै घटनामा थोरै व्यवस्थापनमा ढिलाइ भएको अथवा थोरै प्राविधिक कठिनाइ आएको गुनासो नआएका होइनन्, तर त्यो नगण्य रहेको हुनाले समग्रमा भन्नुपर्दाखेरि सबै तह र तबकाहरूबाट नेपाली सेनालाई आफूले गर्न खोजेको कार्य र भूमिकामा पूर्ण रूपमा सहयोग भएको भन्दछु म। अलिकति प्रसङ्ग बदलौँ। हजुर, अहिलेको देशको वर्तमान परिस्थितिलाई नेपाली सेनाले यो सङ्गठनले कसरी हेरेको छ, कतिको सचेत छ? अब देशमा क्षेत्रमा र अन्तर्राष्ट्रिय क्षेत्रमा गरेका विभिन्न घटनाक्रमहरूलाई सूक्ष्म ढङ्गले निहाल्ने, त्यसको अनुगमन गर्ने, त्यसको नेपालमा पर्न सक्ने सुरक्षा सम्बन्धी असरहरूको असर तथा प्रभावहरूको बारेमा मूल्याङ्कन गर्नु हाम्रो पेशागत दायित्व हो र यो कुनै पनि एउटा पेशागत सङ्गठनको हैसियतले र राष्ट्रिय सुरक्षा जस्तो गहन दायित्व बोकेको नेपाली सेना जस्तो सङ्गठनले यो कार्य विगतमा पनि गर्दै आइरहेको छ र अहिले पनि गरिरहेको छ र हामीले यसको सूक्ष्म मूल्याङ्कन गर्ने, त्यसको अनुगमन गर्ने र सोही अनुसारको योजनाहरू बनाउने कार्य हाम्रो निरन्तर प्रक्रियामा नै पर्दछ र यही कार्य हामीले गहनताको रूपमा गरि नै रहेका छौँ। नेपाली सेनालाई कतिपयले के भन्छन् भन्दाखेरि प्रोफेसनल भएन, नेपाली सेना सेरेमोनियल भयो पनि भन्ने गर्छन्। कसरी यहाँले प्रश्न पार्न चाहनुहुन्छ यो कुरालाई? मुख्य रूपमा बुझ्नुपर्ने कुरा के छ भन्दा कुनै पनि राष्ट्रिय सेनाको प्रमुख दायित्व भनेको संवैधानिक दायित्वहरू जुन संविधानमा लिखित हुन्छन् ती दायित्वहरू निर्वाह गर्नको लागि तयारी हालतमा रहने र ती दायित्वहरू शान्तिकालीन अवस्थामा कार्यान्वयन गर्नुपर्ने छ भने त्यो कार्यान्वयन गर्ने हाम्रो प्रमुख दायित्व हो। नेपालको संविधानले पनि नेपाली सेनालाई मुख्य रूपमा नेपालको सार्वभौमिकता, भौगोलिक अखण्डता, स्वाधीनता को सुरक्षा गर्ने तथा राष्ट्रिय एकताको जगेर्ना गर्ने मुख्य रूपमा यी कार्यहरू नेपाली सेनालाई निर्दिष्ट गरेको छ र नेपाली सेनाले आफ्नो तर्फबाट यी चारवटै उल्लेखित उद्धृत भूमिकामा आफ्नो कार्य गर्दै आइरहेको छ। त्यसको अलावा संविधानमै लेखिएको अथवा नेपाल सरकारबाट दिएका थप दायित्वहरू जसमा विपद व्यवस्थापन पनि पर्दछ, त्यसै गरिकन वातावरण संरक्षण पनि पर्दछ, त्यसै गरिकन विकास निर्माणको कार्यमा सहभागिताहरू पनि पर्दछ। ती कार्यहरू पनि नेपाली सेनाले आफ्नै ढङ्गले गर्दै आइरहेको छ र मलाई लाग्छ नेपाली सेनाको अङ्ग्रेजीमा भन्नुपर्दा ट्र्याक रेकर्ड भन्न मैले रुचाएँ। त्यो हेर्ने हो भनेदेखि हामीले नेपाल सरकारले दिएको सबै दायित्वहरू समयमै पुरा गरेका छौँ र प्रभावकारी ढङ्गले नै पुरा गरिरहेका छौँ। त्यसले गर्दाखेरि नेपाली सेनाले पाएको दायित्वहरू प्रभावकारी ढङ्गले निर्वाह गरेको छ, चाहे त्यो प्राथमिक दायित्व हो अथवा त्यो द्वितीयक अर्थात् सेकेन्डरी दायित्व हो। यही प्रश्नलाई निरन्तरता दिँदा नेपाली सेना पछिल्लो समयमा गैर सैनिक गतिविधिमा संलग्न भयो। सेनाले आफ्नो पेशागत मर्यादा विपरीत व्यापारमा संलग्न भयो भन्ने आरोप पनि लाग्ने गरेको छ। यो आरोपको कसरी खण्डन गर्नुहुन्छ म सुन्न चाहन्छु। नेपाली सेना कि व्यवसाय? हजुर, अब यसमा बुझिदिनु पर्ने कुरा के छ भन्दाखेरि नेपाली सेनाको सङ्गठनमा करिब हामी पुग 90 देखि 95,000 हाराहारीमा सक्रिय सैनिकहरू छौँ। हाम्रा आश्रित परिवारको हैसियतले हेर्ने हो भने करिब 8 लाख जति हाम्रा आश्रित परिवारहरू छन्। करिब 9 लाख जति नेपाली सेना र नेपाली सेनाको आश्रित परिवार अर्थात् हिताधिकारीहरू हामी छौँ र नेपाली सेनाले
जुन कल्याणकारी कोष सञ्चालन गर्दै आइरहेको छ, जसको मार्फतमा केही कार्यक्रमहरूमा तपाईहरूको अथवा जुन मिडियाको अथवा अन्यको धारणा अथवा आँखा गएको जस्तो देख्दछु म, ती सबै कार्यक्रमहरू चाहिँ नाफामूलक नभइकन सेवामूलक कार्यक्रमहरू हुन् र नेपाली सेनाले 9 लाख हिताधिकारीहरूको स्वास्थ्य, शिक्षा, स्वरोजगार तथा अन्य सहुलियत र सेवाको ध्यान नेपाली सेनाले आफै गरेको छ र यो के को आधारमा छ भन्दाखेरि नेपाली सेनाका प्रत्येक जवानले अवकाश प्राप्त र सेवारत सबैले दिएको योगदानमा आधारित जुन कल्याणकारी कोष स्थापना भएको छ त्यसमा चाहिँ त्यसको परिचालनबाट यो चीजहरू सम्भव भएको छ र हामीले गरिने कुनै पनि त्यस्ता किसिमका कार्यहरू चाहिँ नाफामूलक नभइकन सेवामूलक छन् र त्यसबाट आर्जित हुने जे जति रकमहरू छ त्यो पुनः सेवामै जाने भएको हुनाले यसलाई चाहिँ नाफामूलक भनेर यसलाई चाहिँ नामाकरण गरिनु चाहिँ अलिक गलत व्याख्या हुन्छ जस्तो लाग्छ। यो लाग्ने गरेको आरोपलाई यहाँले के भन्नुहुन्छ? मुख्य रूपमा यो अलिकति हामीले बुझाउन नसक्नुको कारण पनि हुन सक्दछ। मुख्य रूपमा चाहिँ नेपाली सेनाले तर वार्षिक रूपमा हामी प्रेस कन्फरेन्सहरू आयोजना गर्छौँ कल्याणकारी कार्यक्रमहरूको बारेमा जानकारी गराउनको लागि। सामाजिक सञ्जाल लगायत तपाईहरु जस्तो सञ्चारकर्मी मार्फत पनि हामीले यो सन्देश दिने गरिरहेका छौँ र तेस्रो कुरा यसमा एउटा थप कुरा के पनि म बताउन चाहन्छु भन्दाखेरि विदेशी सेनाहरूको हकमा अथवा विदेशी मुलुकहरूको हकमा भेटरन्स अफेयर्स अर्थात् डिपार्टमेन्ट अफ भेटरन अफेयर्स भनेर अवकाश प्राप्त सैनिकहरूको सेवाको लागि सरकारले नै विभिन्न फन्डहरूको व्यवस्था गरिकन बजेटको व्यवस्थापन गरिकन उहाँहरूको कल्याणकारी कार्यहरूको रेखदेख गर्ने गरेको छ, जुन हाम्रो हकमा अहिलेसम्म कार्यान्वयनमा नआइसकेको हुनाले नेपाली सेनाले जुन योगदानमा आधारित कल्याणकारी कोष सञ्चालन गरेको छ त्यसैको आधारमा हामीले 9 लाख हिताधिकारीहरूलाई निशुल्क स्वास्थ्य एक तहसम्मको उहाँको परिवारहरूलाई बच्चाबच्चीलाई छात्रवृत्ति लगायतको निशुल्क अथवा नोमिनल प्राइसमा राम्रो गुणस्तरीय शिक्षा प्लस अन्य विभिन्न सेवा सुविधाहरू प्रदान गर्दै आइरहेका छौँ। मलाई लाग्छ यो विषयलाई कल्याणकारी पक्षबाट हेरिदिने र दोस्रो कुरा नेपाली सेनाले गरेको कार्यक्रमले अन्य व्यापारिक निकायहरूलाई असर पारेको छ कि छैन अथवा यसले चाहिँ खाली हिताधिकारीहरू मात्रै केन्द्रित कार्यहरू गरिरहेको छ भन्ने कुराको बीचमा पनि फरक बुझ्दिन आवश्यक छ जस्तो लाग्छ। त्यसले गर्दा मुख्य समस्या चाहिँ बुझाइको हो जस्तो मैले भन्न चाहन्छु। भनेपछि यसलाई नेपाली सेनाले व्यवसाय भन्न रुचाउँदैन, व्यवसाय होइन यो। सैनिक ऐन 2063 छ, त्यसको अन्तर्गतबाट सञ्चालित छन् र यसको सञ्चालनको लागि सैनिक कल्याणकारी कोष सञ्चालन तथा व्यवस्थापन समितिको व्यवस्था गरिएको छ, जसमा अर्थ मन्त्रालय र रक्षा मन्त्रालयका सहसचिवज्यूहरूको पनि सहभागिता छ। त्यसले गर्दाखेरि र त्यसमा अवकाश प्राप्त सेनाका ज्येष्ठ अधिकृतहरूको पनि सहभागिता छ, जसले गर्दाखेरि यो कसरी यसको कार्यक्रमहरू अगाडि बढाउने, कसरी यसको सञ्चालन गर्ने भन्ने विषयहरूमा जे जस्ता निर्णयहरू लिइन्छन् र जे जस्ता कार्यक्रमहरू अगाडि सारिन्छन् यो चाहिँ सामूहिक रूपमा लिइने निर्णय हो र संस्थागत हितको लागि लिइने निर्णयहरूको आधारमा कल्याणकारी कार्यक्रमहरू तय हुने गरेका छन्। स्पष्ट शब्दमा भन्नुपर्दाखेरि नेपाली सेनाले जे जस्ता कार्यक्रमहरू कल्याणकारी कार्यक्रमहरू सञ्चालन गर्छ यी सबै सेवामुखी कार्यक्रमहरू हुन् र यसको स्रोत र यसको खर्चको सबै पारदर्शी ढङ्गले हामीले सबैमा जानकारी गराउने गरेको छौँ। अरू कुनै दोस्रो लक्ष्य उद्देश्य राखेको छैन। यो जति पनि नेपाली सेनाबाट अवकाश प्राप्त कर्मचारीहरू हुनुहुन्छ, उहाँसँग आश्रित परिवार हुनुहुन्छ र बहालवाला हुनुहुन्छ, उहाँहरूले यसको सेवा चाहिँ नेपालको कुन कुन स्थानबाट लिन सक्छन् र कसरी प्राप्त गर्छन्? मुख्य रूपमा अब हाम्रो 7वटै प्रदेशमा विद्यालयहरू छन्, त्यहाँ पनि उहाँहरूले लिन सक्नुहुन्छ। अब 3वटा हाम्रो क्षेत्रीय अस्पतालहरू छन्, इटहरीमा, त्यसपछि आएर पोखरामा र नेपालगञ्जमा। वीरेन्द्र सैनिक अस्पतालको अलावा 3वटा क्षेत्रीय अस्पतालहरू छन्, त्यहाँ पनि लिन सकिन्छ। र नेपाली सेनाले अहिले स्वास्थ्य र शिक्षामा इम्प्यानलमेन्टको एउटा नयाँ अवधारणा अगाडि सारेको छ, जसको अनुसार यी ठाउँहरूमा सुविधा प्राप्त गर्न नसकेको अवस्थामा पनि विद्यालयको हकमा करिब 200 भन्दा बढी विद्यालयहरूसँग हामीले इम्प्यानलमेन्ट गरिकन नेपाली सेनाले प्रदान गर्ने छात्रवृत्ति बराबरको रकम उहाँहरूलाई दिइकन त्यहाँबाट पनि उहाँहरूले शिक्षा आफ्नो उहाँहरूको सन्ततिहरूले शिक्षा प्राप्त गर्न सक्नुहुन्छ भने
आफूले चाहेको उपचार नपाएको खण्डमा रेफरलको सिस्टम त छँदैछ, त्यसको साथसाथै इम्प्यानल गरिएका अस्पतालहरूबाट पनि उहाँहरूले चाहिँ स्वास्थ्य सुविधा उपलब्ध गर्न सक्नुहुन्छ। अहिलेको 21औं शताब्दीमा प्रविधिको विकाससँगै नेपाली सेनाले आफूलाई कतिको प्रविधि मैत्री र आधुनिकीकरण बनाउँदैछ? अब आधुनिकीकरणको शाब्दिक अर्थ अर्थात् परिभाषाको विषयमा पनि हामीले कुरा गर्नुपर्ने हुन्छ। अवश्य पनि अहिलेको यो प्रविधि मैत्री परिप्रेक्ष्यमा नेपाली सेनाले अहिले गरेको महत्त्वपूर्ण विषय भनेको डिजिटाइजेसन हो। अर्थात् हाम्रो जुन आन्तरिक यो औपचारिक करेस्पोन्डेन्स जुन हुन्छ, पत्राचार हुन्छ, यो सबै अहिले हामी चाहिँ डिजिटल माध्यमबाट गर्छौँ। हाम्रा 380 भन्दा बढी युनिटहरू सबै यस डिजिटल करेस्पोन्डेन्स सिस्टम अर्थात् डिजिटाइजेसनमा आबद्ध छन् भने हामीले प्रविधिलाई सकेसम्म हाम्रो शिक्षाको क्षेत्रमा होस्, हाम्रो ट्रेनिङको क्षेत्रमा होस्, हाम्रो आफ्नो अपरेसनल तयारीको क्षेत्रमा होस्, सबैमा प्रविधिलाई आबद्ध गर्ने एक किसिमको हाम्रो एउटा मन्त्र जस्तै नै छ र त्यसलाई हामीले आत्मसात गर्दै आइरहेका छौँ। नयाँ प्रविधिहरू, अटोमेसन, डिजिटाइजेसन, यी चिजहरूलाई चाहिँ नेपाली सेनाले सधैँ प्रवर्धन गर्दै आइरहेको छ र हाम्रो शोध तथा विकास महानिर्देशनालय अर्थात् रिसर्च एन्ड डेभलपमेन्ट डाइरेक्टोरेट पनि छ। यसले पनि यस विषयमा र प्रविधिलाई कसरी कुन पक्षहरूमा ल्याएर यसले चाहिँ प्रभावकारिता बढाउन सकिन्छ भन्ने बारेमा अनुसन्धान गरिकन नयाँ नयाँ प्रविधिहरू हामीले भित्राउने काम गरिरहेका छौँ। सेनामा समय समयमा देखिने विवादसँगै भ्रम भनौँ या यथार्थ भनौँ, सेनामा भर्ना प्रक्रियामा समानता हुँदैन भन्ने गुनासो छ। यो गुनासोलाई यहाँले कसरी सम्बोधन गर्न चाहनुहुन्छ? एउटा कुरा चाहिँ के छ भन्दाखेरि हामीले सुरु गरेको भर्ना प्रक्रिया मैले ठोकुवा गरेर पूर्ण पारदर्शी र समान व्यवहार गर्ने खालको छ भनेर म तपाईँको अगाडि भन्न चाहन्छु र सबैलाई एउटै मापदण्डमा राखेर सबैको पारदर्शी ढङ्गले नै भर्ना प्रक्रिया हुन्छ। भर्ना प्रक्रियाका विभिन्न चरणहरूमा लोकसेवा आयोगका पदाधिकारीहरूको यसमा संलग्नता रहन्छ। त्यसै गरिकन हामीले नेपाल सरकारबाट प्राप्त भएका निर्देशनको आधारमा पनि गर्दछौँ। आन्तरिक बढुवाको सिस्टम पनि छ। आन्तरिक प्रतिस्पर्धाबाट आन्तरिक बढुवा भने आन्तरिक प्रतिस्पर्धाबाट भर्नाको कार्यक्रम पनि छ र सबै भर्ना अहिले पनि भर्नाहरू भइरहेका छन् र भर्नाको विषयमा हामी जानकारी पनि गराउँछौँ, यसको बारेमा सूचनाहरू पनि प्रकाशित गर्छौँ र सबै ठाउँमा भर्ना प्रक्रिया चाहिँ एकदमै समान र पारदर्शी ढङ्गले भएको चाहिँ म तपाईँलाई ठोकुवा गरेर भन्न सक्दछु। सोल्जर्स आर अलवेज द सेन्ट्रल पोइन्ट अफ आवर फोकस इन टर्म्स अफ पोलिसी एन्ड प्लानिङ। नेपाली सेनाले पछिल्लो समयमा आफ्ना सबै प्रार्थनाहरू खारेज गरी 3+1 को कमान्ड संरचना गरेको छ। अर्थात् सेनामा अब 4 कमान्ड मात्रै हुनेछन्। व्यवहारिक रूपमा यो कतिको प्रभावकारी छ? राष्ट्रिय सुरक्षा सुदृढ बनाउन अथवा सांगठनिक पुनर्संरचनालाई अझ मजबुत गर्नको लागि यो कतिको प्रभावकारी छ? 8वटा प्रेरणाहरू भनेको प्रेरणाको सङ्गठनबाट हामी अब अपग्रेड भनौँ अथवा त्यसबाट चाहिँ स्तरोन्नति गरिकन 4वटा कमान्डको संरचनामा गएका हौँ। यो चाहिँ नयाँ आर्थिक वर्षको सुरुवात सँगसँगै नेपाली सेना यो संरचनामा गएको छ। 4वटा कमान्डको मुख्य अवधारणा भनेको हामीले नेपालको भौगोलिक अवस्थालाई हेरिकन नेपालमा अवस्थित मुख्य नदी घाटीको आधारमा नेपाली सेनाका युनिटहरूले सुरक्षा गर्नुपर्ने जिम्मेवारी क्षेत्रहरूको पुनर्विभाजनको ढङ्गले पनि यसलाई हेर्न सकिन्छ भनेदेखि नेपाली सेनासँग रहेका सीमित स्रोत र साधनहरूको अत्युत्तम प्रयोग कसरी हासिल गर्न सकिन्छ भन्ने ढङ्गले पनि यो अवधारणा कार्यान्वयनमा आएको हो र यसमा 3वटा तहहरू छन्। जस्तो कि यसको मुख्य एउटा अवधारणाको मुख्य पक्ष के हो भन्दा जङ्गी अड्डाले रणनैतिक विषयहरूमा ध्यान दिने, कमान्डहरूले अपरेसनल प्लानिङ पक्षमा ध्यान दिने र बाहिनी तथा मुनतिरका जुन यो लडाइँ लड्ने युनिटहरू छन् उहाँहरूले ट्याक्टिकल तहमा ध्यान दिने। यसै गरिकन विकेन्द्रीकृत ढङ्गले आफ्नो भूमिका निर्वाह गर्यो भने जङ्गी अड्डा पनि रणनैतिक र राष्ट्रिय सुरक्षा सम्बन्धी विषयहरूमा केन्द्रित रहन सक्षम हुने रह्यो र अपरेसनल प्लानिङ तथा बाँकी व्यवस्थापनका पक्षहरूमा कमान्डहरू केन्द्रित रहने भए र त्यसै गरिकन बाहिनी र त्यसभन्दा तलका गण तथा गुल्महरू आफ्नो ट्याक्टिकल टास्कमा चाहिँ
फोकस हुन सक्ने हिसाबले यसको परिकल्पना गरिएको छ र यो भर्खरै लागू भएको छ र यसको विभिन्न डिसेन्ट्रलाइजेसन विकेन्द्रीकरण पनि यसको एउटा महत्त्वपूर्ण पक्ष हो र यसलाई बिस्तारै कार्यान्वयन गर्दाखेरि राष्ट्रिय सुरक्षा सुदृढ हुने देखेर नै लामो छलफल पछाडि बृहत छलफल पछाडि र आन्तरिक यो विवेचना पछाडि नै यस संरचनामा जाने नेपाली सेनाको निर्णय भएको हुनाले यो राष्ट्रिय सुरक्षाको लागि सुदृढीकरणको लागि प्रभावकारी हुने हामीले विश्वास गरेका छौँ। कतै कतै कुरा सुनिन्छ सुरक्षा विज्ञहरूसँग यहाँहरूले सरसल्लाह गर्नु भएन, समन्वयात्मक भूमिका निर्वाह गर्नु भएन भन्ने कुरामा नि यो प्रश्न उठेको छ। यस विषयमा नेपाली सेनामा यो छलफलको विषय धेरै वर्ष पुरानो हो र विभिन्न चरणमा विभिन्न किसिमका सुरक्षा विज्ञहरू र अवकाश प्राप्त सैनिकहरू, अवकाश प्राप्त नेतृत्वहरू र आन्तरिक छलफल, आन्तरिक तालिम, सेमिनार, गोष्ठीहरूमा पनि बृहत रूपमा छलफल भएरै आएको विषय हो। यो विषय नितान्त नौलो र आजकै दिनमा मात्रै आएको विषय होइन। यो नेपाली सेनामा बहसको विषय भएको 10औं वर्ष भइसकेको छ र यो मुख्य रूपमा भन्नुपर्दाखेरि नेपाली सेनाको पुनर्संरचनाको एउटा चाहिँ अङ्गको रूपमा आएको हो र यो छलफल भएर नै आएको विषय हो। राष्ट्रिय गौरवको आयोजना काठमाडौँ तराई मधेस द्रुत मार्ग अर्थात् फास्ट ट्र्याक कहिलेसम्म सकिन्छ? हाम्रो यो प्रोजेक्टेड अर्थात् हामीले अनुमान गरेको चाहिँ 2080-81 आर्थिक वर्ष 2080-81 को अन्त्यमा यसको समापन गर्ने हाम्रो प्रमुख लक्ष्य हो र अहिले 2074 सालमा नेपाली सेनाले यसको जिम्मेवारी प्राप्त गर्यो र 2076 सालको भाद्रमा आएर यसको डिपिआर स्वीकृत भयो। त्यही आधारमा हामीले यसको कार्यहरू सुरु गरेर लगेका छौँ र विगतको वर्षमा हामीले सबैभन्दा जटिल मानिएको सुरुङ मार्गको यो निर्माणको लागि कार्य अगाडि बढाएका छौँ र अहिले 2वटा टिम जुन यसमा बोलपत्र आह्वान गरेर स्वीकृत प्राप्त गरेकाहरूसँग हामीले सम्झौता गरिकन 2वटा टिमले यसको डिजाइन तथा बाँकी कामहरू अनफिल्ड गरिरहेका छन्, जुन एउटा सकारात्मक र उत्साहजनक प्रक्रिया हो। त्यसै गरिकन निजगढदेखि राजदमारसम्मको 22.5 किलोमिटरको सडक खण्ड जुन छ त्यसमा चाहिँ अहिले 3वटा प्याकेजमा हामीले बोलपत्र आह्वान गरिकन 45 दिने बेलपत्र आह्वान गरेर यसको लागि चाहिँ यो ठेक्का लगाउनको लागि आह्वान गरेका छौँ र पहिलो 2वटाको त प्रिबिड मिटिङ अर्थात् यो बोलपत्र पूर्वको छलफल पनि सम्पन्न भइसकेको छ भने तेस्रो प्याकेज जुन छ त्यो चाहिँ यो साउनको 31 गते असोजको 1 गते यसको चाहिँ बोलपत्र निष्कासन भएको छ। अब यो भयो भनेदेखि र यो सबै कम्प्रिहेन्सिभ प्याकेज हुन्। यो भएर 2टा सुरुङको जुन अवस्था छ यसको आधारमा हामीले अब आउने जुन राजदरबारदेखि लेन डाँडासम्मको जुन सेक्सन छ र त्योभन्दा यतापट्टिको सेक्सन छ त्योसम्मको चाहिँ हामीले बोलपत्रहरू आह्वान गर्न सक्यौँ भनेदेखि यो परियोजना अथवा यो आयोजना हामीले तोकेको लक्ष्य जुन 2080-81 आर्थिक वर्ष 2080-81 को अन्तिम छ त्यससम्ममा चाहिँ समापन गर्नको लागि बलियो आधार चाहिँ तयार भएको भनेर हामीले मान्नु पर्दछ अनि त्यस पछाडि बाँकी काम चाहिँ समयमा हुन्छ भन्ने हामी आशावादी छौँ। अब अहिलेको कामको नतिजा हेर्दाखेरि 80% सकिसकेको छ जुन तराई र पहाडी भूभागमा, तर यहाँहरूलाई 2081 वैशाखसम्म यहाँहरूले जुन लक्ष्य लिनुभएको छ त्यो बेलासम्म सक्नको लागि त चुनौती देखिएको छ नि? अवश्य पनि मलाई लाग्छ तपाईले यो जग्गा अधिग्रहण सम्बन्धी विषयको बारेमा इंगित गर्न खोज्नु भयो जस्तो लाग्छ। मुख्य कुरा के हो भन्दाखेरि नेपाली सेनाले यसको यो निर्माणको व्यवस्थापनको दायित्व पाएको हो र हामीले हाम्रो आफ्नो क्षेत्राधिकारभित्र रहेका र नेपाली सेनाले आफ्नो व्यवस्थापनमा रहेर गर्न सक्ने सबै कार्यहरू अगाडि समानान्तर रूपमा बढाइ नै रहेका छौँ र जग्गा अधिग्रहण सम्बन्धी जुन जे जति विवाद छ त्यो विवादको विषयमा पनि राष्ट्रिय योजना आयोगबाटै एउटा समिति गठन भएर सो सम्बन्धी यो निर्क्युल गर्नको लागि भनेर त्यो आयोगले समितिले काम सुरु गरिसकेको अवस्था छ र हामी आशावादी छौँ कि यो जग्गा सम्बन्धी अधिग्रहण सम्बन्धी जे जस्तो विषय जे जस्तो अडचन समस्या छ त्यो समस्याहरू चाहिँ आपसी यो छलफलबाट र यो समाधान हुन्छ। यो समाधान चाहिँ भयो भनेदेखि हामीले वैशाखसम्ममा त्यो क्षेत्रको पनि
बोलपत्र आह्वान गरिकन काम अगाडि बढाउन सक्छौँ भन्ने विषयमा हामी आशावादी छौँ र यस विषयमा हामी सरकारवाला सबैसँग सहयोगको अपेक्षा पनि राखेका छौँ र सम्बन्धित नेपाल सरकारको सम्बन्धित मन्त्रालयबाट पनि सहयोग भइरहेको छ र यसरी राष्ट्रिय योजना आयोगको संयोजकत्वमा जुन समिति बनेको छ त्यसले पनि यसको समाधान गर्नको लागि विभिन्न कार्यको अगाडि बढाइरहेको छ र हामी आशावादी रहौँ कि यो सबैबाट सहयोग प्राप्त भइकन यो चुनौती चाहिँ यसलाई हामी ओभरकम गर्छौँ र समयमै यो आयोजनालाई पूर्ण गर्छौँ। यो कहिलेकाहीँ यहाँले पनि सुन्नुभएको छ बाहिर आइसकेको कुराहरू यो परामर्श जो कम्पनीहरू छन् उनीहरूसँग यहाँहरूले सहकार्य गर्दाखेरि यो परामर्श छनौट सम्बन्धी यो प्रक्रियामा सेनाको कहीँ कतै बदनियत देखियो कि भन्ने प्रश्न पनि उठ्छ। कसरी सम्बोधन गर्न चाहनुहुन्छ यहाँले? अब यो विषयहरू विभिन्न सार्वजनिक बहसमा आएका विषय हुन्। नेपाली सेना एउटा चेन अफ कमान्डमा चल्ने संस्था हो। नेपाली सेना चेन अफ कमान्डमा चल्ने संस्था भएको हुनाले नेपाली सेनाले यस विषयमा हामीलाई आएका औपचारिक सबै किसिमका प्रश्नहरू अथवा चाहिँ त्यसको विषयमा रक्षा मन्त्रालय मार्फत हाम्रो आधिकारिक धारणा आधिकारिक प्रतिक्रियाहरू हामीले नेपाल सरकार मार्फत सम्बन्धित निकायहरूमा दिइरहेका छौँ र तपाईँ पनि आम सञ्चार माध्यमले गर्नुभएको प्रश्नको विषयमा पनि हामी चेन अफ कमान्डमा चल्ने संस्था भएको हुनाले हामी पूर्ण रूपमा पारदर्शी ढङ्गले इमान्दारीपूर्वक आफ्नो कार्यहरू गर्नको लागि तयार छौँ र त्यही हिसाबले हामी नेपाल सरकारप्रति उत्तरदायी छौँ, नेपाली जनताप्रति उत्तरदायी छौँ। अब हामी कार्यक्रमको लगभग अन्तिममा आइसकेका छौँ। हाम्रा टेलिभिजन हेरेर बसेका आम दर्शकलाई नेपाली सेनाको तर्फबाट के भन्न चाहनुहुन्छ? म के भन्न चाहन्छु भन्दाखेरि नेपाली सेना नेपाली जनता र देशको सेना हो। यसको देशको रक्षा र नेपाली जनताको सेवाभन्दा बाहेक अर्को कुनै उद्देश्य पनि छैन र यसको कुनै अरू लक्ष्य छैन। नेपाली सेना नेपाली जनताको सेवामा विपद व्यवस्थापनमा होस्, प्रकृति संरक्षणमा होस्, विकास निर्माणको कार्यमा होस्, सधैँ हातेमालो गरेरै हिँडिरहेको छ। स्थानीय स्तरमा रहेका हाम्रा युनिटहरूले पनि स्थानीय स्तरमा रहेका जनताको समस्याहरू सुल्झाउनको लागि सधैँ अग्रपङ्क्तिमा रहेर काम गरेका छन्। कोभिड-19 को महामारीमा पनि हामीले नेपाली जनतासँग हातेमालो गरेर काम गऱ्यौँ। अहिले मेलम्चीमा गएको बाढी पहिरोको पीडितहरूको लागि भनौँ, मनाङमा भएको बाढी पहिरोको पीडितहरूको लागि भनौँ, अथवा अहिले रिसेन्टली पहिरोको कारण यो प्युठान, गुल्मी, पर्वत, कास्कीमा गएका पहिरोहरूमा परेका जनताहरूको सेवाको लागि होस्, नेपाली सेना सदैव तयार छ। र नेपाली सेनाले गर्ने गरेका कल्याणकारी कार्यहरूका लागि लिएर यदाकदा हुने गरेको टिप्पणीहरू चाहिँ मुख्य रूपमा अलिकति यसमा थोरै ज्ञानको कमी, थोरै हामीले बुझाउन नसक्नुको कमी भयो जस्तो मलाई महसुस हुन्छ। र नेपाली सेना नाफामूलक संस्था होइन, सेवामूलक संस्था हो र यसले आफ्नो 9 लाख हिताधिकारीहरूको कल्याण कार्य हेर्नु यसको दायित्व हो र यो दायित्वलाई यसले सिरोपर गरेर नै आफ्नो कार्यक्रमहरू अगाडि बढाइरहेको हुन्छ। त्यसै गरिकन नेपाल सरकारले दिएका अन्य जिम्मेवारीहरू जस्तो अहिले यहाँले काठमाडौँ तराई मधेस द्रुतमार्गको विषयमा कुरा गर्नुभयो, यसको सन्दर्भमा पनि नेपाली सेना सार्वजनिक खरिद ऐन 2063, सार्वजनिक खरिद नियमावली 2064 लगायत नेपाल सरकारको सम्पूर्ण नियम कानुनहरूको परिधिभित्र रहेर नै पूर्ण रूपमा पारदर्शी ढङ्गले नेपाली सेनाले आफ्नो काम गरिरहेको छ। यही सन्देश म नेपाली जनताहरू माझ पुर्याउन चाहन्छु र यही अवसरमा नेपाली जनताहरूलाई कोभिड-19 को महामारी अहिले पूर्ण रूपमा नियन्त्रणमा आइ नसकेको अवस्थामा सुरक्षाका मापदण्डहरू अपनाउनको लागि पनि अनुरोध गर्दछु। आफ्ना महत्त्वपूर्ण भनाइ राखिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। मेरो कुराहरू राख्ने मौका दिनुभएकोमा, नेपाली सेनाको तर्फबाट नेपाली जनतालाई केही जानकारी गराउने अवसर दिनुभएकोमा मनोजी, तपाईँलाई र तपाईँको टेलिभिजन च्यानललाई पनि धेरै धेरै धन्यवाद। हस् त, नमस्कार। नमस्कार दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ नेपाली सेना र यो सङ्गठनसँग गाँसिएका विविध पक्षका विषयमा। हामीसँग हुनुहुन्थ्यो सहायक रथी सन्तोष वल्लभ पौडेल, उहाँ सैनिक प्रवक्ता पनि हुनुहुन्छ। AP1 हेर्दै गर्नुहोला। नमस्कार।